हौ साथीहरु एकचोटि फेरि स्वागत छ तपाईलाई टेकी नेपाल च्यानलमा। साथीहरु आजको भिडियो एकदमै नै धासु छ, त्यसैले सबभन्दा पहिला तपाई यो भिडियो हेरेर आइहाल्नुस्। उपरवाला अपने साथ है कॉपीराइट को कारण माफी गए हाले। साथीहरु अहिले जुन यो मेरो भिडियो तपाईहरुले हेर्नु भइरहेछ त्यो म आफ्नो नयाँ मोबाइलले सुट गरिरहेछु, र मेरो नयाँ मोबाइल अहिलेसम्म तपाईहरुले हेर्नु भए छैन भने त्यो वाला अनबक्सिङ वाला भिडियो बनाएर म आफ्नो युट्युब च्यानलमा अपलोड गर्दिएछु। हेर्नुस् यता लिंक पनि शो भइरहेछ हो, त्यो लिंकमा ट्याप गरेर त्यो मेरो नयाँ मोबाइलको अनबक्सिङ वाला भिडियो पनि हेर्न सक्नुहुनेछ। साथीहरु तपाईहरु यस्तो प्रकारको भिडियो एडिटिङ गर्नको लागि तपाईहरुले सिम्पली यो गानामा तपाईहरु डान्स गरेर भिडियो सुट गरिलिनु होला। साथीहरु मोबाइललाई अलि पनि नहलाई, हेर्नुस् पछाडीमा नि आकाशको पनि पिक्चर आउने गरी यस्तो गाना बजाएर डान्स गरेर भिडियो सुट गरिलिनु होला। ल साथीहरु अब लागौ एडिटिङ थिएर। साथीहरु त्यस्तो प्रकारको भिडियो एडिटिङ गर्नको लागि सबभन्दा पहिला तपाई प्ले स्टोरमा जानु होला, अनि प्ले स्टोरमा गएपछि यता लेख्नु होला हेर्नुस् क्यापकट। हेर्नुस् क्यापकट, क्यापकट लेखेपछि यो आउँछ तपाईहरु निर, यो एप खुलेर तपाईहरु इन्स्टल गर्नु होला। मेरोमा अलरेडी इन्स्टल छ र म अब यसलाई ओपन गर्न गए। ओपन भएपछि हेर्नुस् तपाईहरु निर केही यस्तो इन्टरफेस आउँछ खुलेर। त्यसपछि तपाईहरु पहिला के गर्नु होला, मेरो डिस्क्रिप्सनमा जानु होला, अनि त्यो भिडियोको लिंक म दिइहालेछु भगवान वाला भिडियोको, त्यसमा गाना पनि सेट छ, तपाई चिन्ता नगर्नुस्। सिम्पली तपाईहरु त्यताबाट डाउनलोड गर्नु होला, र जुन जुन साथीहरुलाई डिस्क्रिप्सनबाट डाउनलोड गर्न आइरहेको छैन भने माथि हेर्नुस् एउटा लिंक शो भइरहेछ, त्यो लिंकमा ट्याप गरेर 2 मिनेट त्यो भिडियो हेरिहाल्नुस्। त्यसपछि बुझिहाल्नु हुन्छ कि कसरी त्यो डिस्क्रिप्सनबाट भिडियो डाउनलोड हुन्छ। त्यसपछि तपाईहरु यो न्यू प्रोजेक्टको अप्सनमा जानु होला, यो न्यू प्रोजेक्टमा म ट्याप गरे, अनि त्यसपछि तपाईले जुन एक्टिङ गरेर भिडियो सुट गर्नु भएछ त्यो पहिला नसेलेक्ट गर्नु, पहिला तपाईहरु त्यो डाउनलोड गर्नु भयो नि डिस्क्रिप्सनबाट हो त्यो पहिला सेलेक्ट गर्नु। म यो सेलेक्ट गरे हेर्नु, अनि यो यता आइहाल्छ तपाईँको स्क्रिनमा। अनि यो सिलेक्ट गरिसकेपछि अब तपाईँहरू सिम्पली यता ओभरलीको अप्सन हेर्न सक्नुहुनेछ, त्यो ओभरलीमा ट्याप गर्नु, अनि त्यसपछि प्लस यो ओभरलीमा फेरि ट्याप गर्नु, अनि त्यो डान्स गरेर तपाईँले जुन भिडियो सुट गर्नुभयो अब त्यो सिलेक्ट गरिहाल्नुहोस्। अनि म यता हेर्नुहोस् यो म डान्स गरेछु, अनि एड गरिहाल्नुहोस्। अनि एड गरिसकेपछि तपाईँले यता फाल्टु पार्ट कटसट गर्नुपर्छ, अलिअलि कटसट गरिहालौ। यस, यताबाट एन्ट्री मारिरहेछु म, ओ यस। अनि यता हेर्नुहोस् यसमा म ट्याप गरेँ, अनि त्यसपछि यसमा ट्याप गरेर यता स्प्लिटको अप्सन हेर्न सक्नुहुनेछ, स्प्लिटमा ट्याप गर्नुहोला, अनि अगाडिको डिलिट गरिदिनु होला, अनि त्यसपछि यता सराएर ल्याउनु होला। हेर्नुहोस् यता अगाडि हो, यता ल्याएपछि अब तपाईँहरू सिम्पली यसलाई ठुलो गरिदिनु होला यसरी, अनि ठुलो गरिसकेपछि अब यसमा ट्याप गर्नुहोला यो तलवाला भिडियोमा, अनि ट्याप गरिसकेपछि अब तपाईँहरू सिम्पली यता हेर्नुहोस् यता आउनु होला अलि सराएर, यस क्रोमाकीको अप्सन यता छ। हेर्नुहोस् जस्तै तपाईँहरू काइन मास्टरमा पनि यो एडिट गर्न सक्नुहुन्छ, तर काइन मास्टरमा त्यति राम्रोसित भइरहेको थिएन, त्यसैले यो म काइन क्यापकटको सहाराले तपाईँहरूलाई एडिट गरेर हेराइदिइरहेछु। क्रोमाकीको अप्सनमा ट्याप गरेँ, अनि त्यसपछि यो छ नि यो गोलो घेरा, यसलाई उठाएर यो आकाशमा ल्याउनु होला यस्तो हो। यता ल्याएपछि अब तपाईँहरू सिम्पली यो इन्टेन्सिटीको अप्सन हेर्न सक्नुहुनेछ, त्योमा ट्याप गर्नुहोस्, अनि यसलाई अगाडि बढाइदिनुहोस्। हेर्नुहोस् यो कम बढी गर्नुवाला छ, हो यसलाई बढाइदिनुहोस्, तपाईँको भिडियो बनिहाल्यो। यस हेर्नुभयो, अनि यता ओके, अनि त्यसपछि हेर्नुहोस् चलाएर, अनि यति काम गरिसकेपछि अब तपाईँहरू सिम्पली तपाईँ यो तलवाला भिडियोमा ट्याप गर्नुहोला, अनि यता हेर्नुहोस् भल्युमको अप्सन हेर्न सक्नुहुनेछ, त्यो भल्युममा टच गर्नुहोस्, अनि यसको भल्युम पुरै अफ गरिदिनुहोस्, अनि तपाईँको त्यो मेन भिडियोमाको भल्युम अफ भइहाल्छ भने गानाको मात्रै रहन्छ अनि राम्रो लाग्छ सुन्नमा। हेर्नुहोस् यो पुरै अफ गरिदिइरहेको छु म, गानामा बजाउन सक्दिनँ कपिराइट आइहाल्छ। त्यसपछि तपाईँहरू सिम्पली यो त यो लास्टको छ नि, यो हो यो छ नि यो क्यापकटको अप्सन हो, त्यो क्यापकटको लोगो हटाइलिनु होला, यसमा टच गर्नुहोस्, अनि यता हेर्नुहोस् डिलिटको अप्सन हेर्न सक्नुहुनेछ, त्यो डिलिटमा ट्याप गर्नुहोस्, अनि यो डिलिट भइहाल्छ, अनि यो मिलाएर एकदम राम्ररी राख्नु होला, यो अलिक कम गरिदिनुहोस्, यसरी कम गरिदिनु होला अलिअलि। यस हेर्नुहोस् यतिमा एक्ज्याक्ट मिलाएर राख्नु होला, हेर्नुहोस् कति पर्फेक्ट म्याच गरिहाल्यो, हो यसरी मिलाएर तपाईँहरू भिडियो बनाउनु होला। त्यसपछि सिम्पली तपाईँहरू यता हेर्नुहोस् सेभिङको अप्सन हो, त्यो सेभमा टच गर्नुहोस्, अनि तपाईँको भिडियो सेभ भइहाल्यो। ल साथीहरू आजको यो भिडियो कस्तो लाग्यो कमेन्ट गरेर भन्नुहोला, भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। धन्यवाद, जय नेपाल।